हार्दिक स्वागत छ म अनन्त अनुराग आज फेरि संसद अवरुद्ध भएको छ लोकतान्त्रिक प्रक्रियाको सबैभन्दा राम्रो पक्ष संसदीय राजनीतिको कुरूप पक्ष भनेकै संसद अवरुद्धको राजनीति हो संसद जनताको विचार जनताको अधिकार सम्पन्न र जनताले मतदान गरेका नेताहरूको देश र जनताको पक्षमा सही र गलतको पक्षमा आफ्ना मत जाहेर गर्ने ठाउँ हो तर जब संसदीय प्रणालीलाई राजनीतिक दलका नेताहरूले दलदल बनाउँदै मुलुकलाई त्यसमा फसाउने प्रयास गरिन्छ त्यसपछि संसदीय राजनीतिको सबैभन्दा कुरूप पक्ष बाहिर देखिन्छ नेपालको राजनीतिमा संसदीय वा संसद अवरुद्धको राजनीति नयाँ हुँदै होइनन् तर यो पद्धतिलाई यो कुरूप पक्षलाई दलका नेताहरूले किन शिरोधार्य गरेर दिन प्रतिदिन वा बारम्बार गर्ने गरेका छन् सही वा गलत जनताको आवाज बोल्ने संसदमा बहस हुनु ठिक हो तर संसदमा विषयवस्तुलाई नै प्रवेश गर्न नदिनु सबैभन्दा अलोकतान्त्रिक पद्धति र प्रक्रिया पनि हो दलका नेताहरूले मुलुकलाई यो दलदलबाट कसरी बाहिर ल्याउने छन् भने सवालहरू जताततै सडक र सदनमा बहसका विषयहरू बनिरहँदा नेताहरू कोठे बैठकमा केवल गफ गरेको देखिन्छ यो गफ कहिलेसम्म दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्ति आएको छु कुराकानी गर्नेछु जनताको थलोमा देश र जनताको विषयवस्तुमा गम्भीर बहस हुनुपर्ने ठाउँलाई कहिलेसम्म यसरी बन्धक बनाइरहने दुईजना व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग हुन्छ नेकपा संयुक्तका अध्यक्ष गणेश शाहजी त्यसै गरी हामीसँग हुनुहुन्छ पत्रकार मधेस जानकार इजहार मिकरानीजी दुवैजनालाई स्वागत गरे गणेशजीबाट सुरु गर्न चाहन्छु तपाईँहरू त संसदीय राजनीतिको खेलाडी हुनुहुन्छ ठुलो कुरा लाग्यो होइन होला संसद अवरुद्धको यो राजनीतिलाई तर देश र जनतालाई दलदलमा फसाउँदै लैजाँदाखेरि नेताहरूलाई गल्ती गर्दैछु वा गलत भइराखेका छन् भन्ने कुराको अनुभूति नभएको हो अब सर्वप्रथम हेर्नुहोस् यो अहिले सबभन्दा प्रमुख विषय के हो भनेदेखि तपाईँले ठिकै उठाउनु भयो कि संसदीय राजनीतिमा हामी छौँ के छ भने नेपालमा कम्युनिस्टहरूको बारेमा भन्यो भनेदेखि एउटा कम्युनिस्टले संसदीय राजनीति यो बुर्जुवाको गफ गर्ने थलो हो कहिले काहीँ खसीको टाउको राखेर कुकुरको माचो बेच्ने किसिमले पनि भन्यो तर जहाँसम्म तपाईँले भन्नुभयो अघि हामी खेलाडी होइन हामी के भन्छौँ भने अहिलेको नेपालको राजनीतिक शक्ति सन्तुलनको जुन छ नेपाली जनताको जुन चेतनाको आधार छ त्यो आधारमा अहिले चाहिँ नेपालको राजनीतिको जनताको प्रतिनिधित्व गर्ने थलो संसद नै हो त्यसैले संसदबाट चाहिँ नेपाली जनताका समस्याहरू समाधान गर्नेतिर छलफल बहस र निर्णय तिनटै हुनुपर्छ छलफल बहस गरेपछि हामी निर्णयमा पुग्छौँ त्यसका निर्णयका पनि प्रक्रिया हो किनभने तपाईँ जब कुनै खेल खेल्नुहुन्छ भने त्यसको नियमको पालना गर्नु चाहिँ त्यो चाहिँ नैतिक दायित्व हो तर मलाई के लाग्छ अहिले जुन किसिमले एमालेको नेतृत्वमा जुन संसदलाई अवरुद्ध आज मलाई लाग्छ एक महिना एक दिन भयो जस्तो लाग्छ एक महिनादेखि जुन संसद अवरुद्ध छ र त्यसलाई अवरुद्धको लागि गरेर जुन छ नि किनभने एकतर्फबाट यसलाई चाहिँ जुन संसदमा आए संशोधन छ संविधानको संशोधन एकतर्फबाट एउटा पक्ष एउटा अतिवादमा छ कि संविधानमा संशोधनको आवश्यकतै छैन तर अर्को रूपमा के भन्छु संविधान चाहिँ यो लचकताको डकुमेन्ट हो कुनै यो बाइबल र धर्म ग्रन्थ हुन्छ कि एक अक्षर पनि फेर्न नपाउने होइन बच्चा जस्तो स्कुलमा वाद विवाद गर्ने ठाउँ होइन नि संसद होइन वास्तविकता जनताको पक्षमा जनहितमा मुलुक र राष्ट्रिय अखण्डता राष्ट्रिय स्वतन्त्रता राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा वकालत गर्ने ठाउँ हो नि त हो त्यसैले अहिले के छ भने खास गरी यो संविधान हामीले जारी गऱ्यौँ
त्यसपछि तपाईले हेर्नु संविधान जारी भन्दा अगाडि र संविधान जारी भइसकेपछि मधेसका विभिन्न भागमा चाहिँ विभिन्न किसिमका आन्दोलनहरू भएका छन् हैन तपाईलाई मैले एकदम चाहिँ वन बाइ वन सोध्न मन लाग्यो एका थरीले संविधान संशोधनको आवश्यकता देखिरहँदा अर्को थरीले संविधान संशोधनको आवश्यकता नै छैन औचित्य नै छैन भनेर भनिरहँदा फेरि दोषी चस्मा हो चिन्तन हो वा मनभेद हो यसमा दोषी चिन्तन हो किनभने हामी तपाईँले अब यो अन्तिम टाइममा यदि हेर्नु हो भने एमालेका शीर्षस्थ नेताहरूको अभिव्यक्तिलाई तपाईँ हेर्नु हो भने उहाँहरूले के भन्नुहुन्छ भने संघीयता चाहिँ हामीले स्वीकारेका छैनौँ भनेर भन्नुहुन्छ हामी बाध्यात्मक रूपमा लिएका छौँ भन्नुहुन्छ त्यसैले के भयो भने तपाईँले जुन सोध्नु दृष्टिकोणमा पनि हो तर दृष्टिकोण चिन्तनबाट भन्छ त्यसैले चिन्तन के हो भनेदेखि संघीयता त संघीयता कुन किसिमको संघीयता हामीले सोचे जस्तै संघीयता मात्र उहाँहरूले दिने तर अहिले जुन किसिमको मैले अघि भने अन्तिम जुन एक डेढ वर्षदेखि भइराखेको जनताको आन्दोलन छ त्यसमा उहाँहरूले एक किसिमले सङ्ख्याको हिसाब गर्नु त संसदको अर्को चाहिँ जनताको आन्दोलनको कुरो छ मधेसका जनताहरूले जनजातिहरूले अल्पसङ्ख्यकहरूले यो संविधान चाहिँ हाम्रो लागि चाहिँ पूर्ण रूपमा मान्ने छैन तपाईँ यो भन्दै हुनुहुन्छ एमालेको अहिलेको गतिविधि बठ्याई र बलमिच्याई हो मैले बलमिच्याई भन्छु बठ्याई त के भनौँ है जति बठ्याई भए पनि त्यसलाई एउटा प्रक्रिया अन्तर्गत उहाँले बठ्याई गरेर तुहाइदिनु भने एक किसिमको उहाँहरूको सफलता हुन्छ जस्तो मलाई लाग्छ संसदमा छलफल गरेर संसदमा भोटको छ भोट गरेर यो संविधान संशोधनको प्रस्तावलाई उहाँहरूले जसरी भनौँ न जनमत सङ्ग्रहको तपाईँहरूले थाहा छ कि जनमत सङ्ग्रह हुँदाखेरि बहुदलीय र निर्दलको बिचमा जनमत सङ्ग्रह त भयो नि त्यो बेलामा पनि पञ्चायतले चाहिँ आफ्नो बठ्याई भन्छु मैले त्यो बेला उनीहरूले चाहिँ निर्दललाई जिताए बहुदललाई हराए तर जनताको भावना आएपछि फेरि 46 सालमा आन्दोलन भएपछि त्यो चिजमाथि चाहिँ त्यो व्यवस्था नै समाप्त भयो त्यसका अग्रणीहरू पनि आज चाहिँ हामी राजतन्त्रसम्म फाल्ने भयौँ त्यसैले अहिले के छ भनेदेखि संसदको जुन छ नि प्रक्रिया मार्फत तुहाइदियो भने त्यो पार्टीप्रति जनताको जुन छ नि एउटा चाहिँ सोच या दृष्टिकोण बन्नेछ र त्यो भोटमा फेरि उजागर हुनेछ म तपाईँसँग फेरि आउँछु इजहारजी साँच्चीकै एमालेको नेताहरूको भनाइलाई सापट्टि लिएर मैले तपाईँलाई प्रश्न गरेँ भने अन्यथा यसलाई नमान्ने हो भने चाहिँ के देखिन्छ भने मधेसी दलका नेताहरूले उठाएका सबै माग मधेसी जनताका माग हुन सक्दैनन् एमालेका नेताहरूले भनिरहँदा मधेसी मोर्चाको माग सबै मधेसी जनताका माग हुन् होइन यसमा सबभन्दा पहिला म तपाईँको यो टेलिभिजनको माध्यमबाट र तपाईँको कार्यक्रमको माध्यमबाट के भन्न चाहन्छु अनुरोध गर्न चाहन्छु कि संसदीय व्यवस्थामा लोकतान्त्रिक पद्धतिमा विश्वास गरिसकेपछि र चाहेर नचाहेर बाध्यतावश अथवा स्वीकार गरेर यसलाई मानिसकेपछि लोकतान्त्रिक र संसदीय व्यवस्थाका जुन मूल्य मान्यताहरू छन् त्यसै अनुसार संस्कार आफ्नो संस्कार बनाउनुपर्छ र त्यही अनुसारको व्यवहार अँगाल्नुपर्छ हामी धेरै दुःखी छौँ र नेपाली जनता दुःखी छ कि लगभग एक महिनादेखि संसद अवरुद्ध छ मैले यहाँ के निवेदन गर्न चाहेको हो भने जस्तो सुकै समस्या छ हिमालयलाई लागेको छ कि यो संविधान संशोधन असंवैधानिक हो नेपाली जनताको हित विपरीत हो यदि हो भने उनीहरूलाई लागेको हो भने उहाँहरूले र उहाँलाई समर्थन गर्ने अरू वामपन्थी शक्तिहरू संसदमा उभिएर संसदको माध्यमबाट सम्पूर्ण नेपाली जनतालाई उहाँहरूले भन्नु पर्यो तर्कसङ्गत लजिकली कि यहाँ यहाँ यो यो कारणले गर्दाखेरि यो संविधान संशोधन नेपाली जनताको अहितमा छ त्यो बढी प्रभावकारी हुन्छ संसदलाई अवरुद्ध पारेर सडकमा चक्का जाम गरेर आन्दोलन गरेर जनतालाई दुःख दिएर शास्ति दिएर मेरो विचारमा यो कदापि यो संसदीय संस्कार पनि होइन यो पोजिटिभ पोलिटिकल एप्रोच पनि होइन अब नेपाल मधेसी मोर्चाले तपाईँले जुन कुरा उठाउनुभयो कि मधेसी मोर्चाले उठाएका मागहरू साँच्चीकै मधेसी जनताका माग हुन् कि होइन अब यो कुरा मेरो विचारमा
एमालेले कुन धरातलमा उभेर यो कुरा भनिरहेको छ त्यो एमालेले अहिलेसम्म त्यो भन्नेको छैन। अहिलेको बहसहरू इजहारजी, अहिलेका राजनीतिको बहसहरू तर्क बढी तर तर्कसँग तथ्याङ्क नमिलेको राजनीति हो। एक्ज्याक्टली, एब्सोल्युटली। किनभने मेरो विचारमा के छ कि राजनेताहरू अथवा राजनीतिक दलका नेताहरू समस्या समाधानको सूत्र तर्क हुन्छ वा तथ्याङ्क हुन्छ के होइन? तपाईँले यो जुन तपाईँको यो टक सो हो स्ट्रेट टक हो र यसमा आउने पाहुनाहरूले पनि गेस्टहरूले पनि स्ट्रेट कुरा गर्नुपर्छ। बिल्कुल यसलाई कुनै पनि इस्युलाई त्यो बाङ्गो टिङ्गो नगरिकन यसलाई तपाईँले बस जसरी भन्नुभयो तथ्यगत रूपमा प्रस्तुत गर्नुपर्छ जनताको अगाडि। हाम्रो काम जनतालाई सूचित गर्ने हो। राइट, त्यसैले म एकदम खुसी छु कि तपाईँले आफ्नो स्ट्रेट टकमा बोलाउनु भयो र म तथ्यगत रूपले यहाँ स्ट्रेट कुरा राख्न चाहन्छु विदाउट डुइङ एनी पोलिटिक्स विथ माई ओन वर्ड्स, एकदम स्ट्रेट। त्यसैले म के भन्न चाहन्छु भने कि यो जनतालाई त तथ्य जान्ने अधिकार त छ नि। एक्ज्याक्टली, सही सूचना जान्ने अधिकार त छ नि। सही सूचना, सही जानकारी, सही कुरा भन्न किन राजनीतिक दलहरू डराउँछन्? तथ्याङ्क गलत हुन सक्दैन, तर्क गलत पनि हुन सक्छ। होइन, तथ्याङ्क त के हुन्छ? तथ्याङ्कमा पनि तपाईँले अब त्यसलाई तपाईँ यदि सत्तामा हुनुहुन्छ भने तपाईँ त्यस्तै ठाउँमा हुनुहुन्छ भने तथ्याङ्कलाई पनि तपाईँ त्यो के भन्छ त्यसलाई दिग्भ्रमित गर्न सक्नुहुन्छ। राजनीति गर्ने वा देश हाँक्ने वा मुलुकलाई चाहिँ अगाडि बढाउने कुरा त तर्कले भन्दा पनि त्यहाँको वस्तुस्थिति र तथ्याङ्कले पो अगाडि बढ्ने हो त। होइन, ठिक छ, सही कुरा भन्नुभयो तपाईँले। त्यसैले तथ्याङ्क त कुनै बेला सत्तामा बस्ने पावरमा बस्ने शक्तिहरूले तथ्याङ्कलाई बङ्ग्याउन सक्छ। तथ्याङ्कलाई तपाईँले मतलब अहिले एमालेले प्रस्तुत गरेको तर्क वा तथ्याङ्क ठिक छ? होइन, एमालेले प्रस्तुत गरेको कतिपय तर्क र तथ्याङ्क ठिक छैन। सिधा भन्दाखेरि कतिपय कुरा उहाँहरूले जुन भन्नु भनिराख्नु भएको छ त्यसको एउटा तपाईँले एउटा पृष्ठभूमिमा गएर हामीले त्यसको एनालिसिस गर्नुपर्छ। त्यो पृष्ठभूमि के हो भने नेपालमा जब नाकाबन्दी गरियो, नेपालमा जब नाकाबन्दी भयो त्यस नाकाबन्दीबाट सबभन्दा मधेसी जनताहरू नै पहिला पीडित भए र त्यो र मेरो विचारमा मधेसी जन मधेसी मधेस केन्द्रित राजनीतिक दलहरूले जुन किसिमको राजनीतिक एउटा हित उनीहरूले पुरा गर्न खोजेका थिए त्यसमा उहाँहरू नाकाम हुनुभयो, ठिक छ, र त्यो प्रति उत्पादक हुन गयो। अब त्यसैलाई टेकेर एमालेले नेपाली जनतामा एउटा अविश्वासको सङ्कट क्रिएट गरिराखेको छ र त्यो अविश्वासको सङ्कट के हो भने यदि सीमाङ्कनको सवालमा म आउँदैछु, यदि मधेसलाई हामीले पावरफुल बनायौँ, सशक्तिकरण सशक्त बनायौँ, मधेस यदि पावरफुल भयो भने यो मधेस भोलिको दिनमा नेपालबाट छुट्टिने छ। त्यो तर्क हो वा सही तथ्य हो? होइन, यो तर्क होइन, यो उहाँहरूले क्रिएट गर्न खोजेको मनोवैज्ञानिक एउटा त्रास हो, फियर साइकोसिस हो, जुन बहुसङ्ख्यक नेपाली जनतामा क्रिएट गरेर उहाँहरूले एउटा किसिम एक किसिमको राजनीति जसलाई राष्ट्रवादको नाममा राष्ट्रियताको नाम दिएर उहाँहरू त्यो राजनीति गर्दै हुनुहुन्छ। यो बिल्कुल तर्कहीन कुरा हो। म यहाँसँग फेरि गणेशजी, उहाँले भने जस्तै एमालेले जुन रूपमा अहिले चाहिँ आफ्ना विषयवस्तुहरूलाई फ्लोर गरेर क्रिटिकल अवस्थामा राष्ट्रियताको कुरा, राष्ट्रिय अखण्डताको कुरा र मुलुक विखण्डनको जुन तर्कहरू प्रस्तुत गरेका छन् ती तर्कहरूलाई आधार मान्ने हो भने मुलुक त्यस्तो क्रिटिकल जोनमा प्रवेश गरेको हो र पहिले हेर्नुहोस्, मैले म इजहारजीको दुईवटा कुरालाई पूर्ण समर्थन गर्छु। पहिले के हो भने मैले जसलाई त्यसलाई खेल भनेको थिएँ, खेलको नियम जुन छ नि, यदि एमाले संसदीय व्यवस्थामा प्रवेश गर्ने हो भनेदेखि र अब चाहिँ तोडफोडको राजनीति होइन, बलको राजनीति होइन, हामी चाहिँ संसदबाट हिजो मधेसवादी दलहरूले आन्दोलन गर्दाखेरि ओलीजी प्रधानमन्त्री हुँदाखेरि के भन्नुहुन्थ्यो भने समस्याको समाधान संसदमा खोज्न आऊ भनेर बोलाउँदै हुनुहुन्थ्यो। आज चाहिँ आफू चाहिँ 15 दिनदेखि कहिले सडक आन्दोलन गर्ने, तोडफोड गर्ने, संसद अवरुद्ध गर्ने, यो चाहिँ खेलको नियमको विपरीतको कुरा गर्दै हुनुहुन्छ र नारा के दिनुहुन्छ भने कि यो सबै के को लागि गरिरहेछु भने राष्ट्रिय अखण्डता, राष्ट्रियता, सार्वभौमिकता, एज इफ कि एमाले मात्र यो मुलुकको सार्वभौमिकताको रक्षा गर्ने हो, मधेसीहरू या अरू पार्टीहरू चाहिँ सबै चाहिँ
देशै बेच्ने हो कि देशै टुक्रिने हो कि भनेर. तर मलाई के लाग्छ भने अहिले हामीले हेऱ्यौँ भनेदेखि नेपालको मलाई लाग्छ मोर देन 50-60% जनसङ्ख्या चाहिँ जसलाई उहाँहरूले देख्नुहुन्छ कि भारतसँगको चाहिँ भनौँ स्टेट नभने पनि हो कि चाहिँ त्यो जनता चाहिँ सीमाको सुरक्षा गरेर बसेका छन्. जुन किसिमको पनि प्रहार बाहिरबाट हो भने पहिलो आक्रमणको शिकार तिनीहरू हुन्छ. त्यसलाई चाहिँ हामीले यहाँको केही शासक दलहरूले सत्तामा नहुँदाखेरि बढी चाहिँ यिनीहरू चाहिँ राष्ट्रियलाई टुक्र्याउने हो कि भन्ने किसिमको भ्रम जनतामा सृजना गर्ने चाहिँ उहाँहरूले सम्पूर्ण प्रयासमा लागिरहेको छ. मधेसी जनताप्रतिको अविश्वास हो, आशंका हो, वा यो आरोभित्रका केही पर्सेन्टेज वास्तविकता पनि छ? होइन, हेर्नुहोस् म आज एउटा पेपरमा हेर्दै थिएँ, बिपी वीरेन्द्र र मदन भण्डारीको फोटो छापेको थिएँ, मैले पुरा नपढ्न पाएको. तर के भने अहिले के आइरहेको छ भनेदेखि जुन महेन्द्रले राष्ट्रियताको कुरो गर्यो नि, जसलाई कि हामीले अन्तर्राष्ट्र भन्यौँ या महेन्द्र राष्ट्रवाद भन्यौँ, त्यतैतिर चाहिँ नदेख्ने किसिमले चाहिँ एमाले चाहिँ अगाडि बढेको जस्तो मलाई चाहिँ अनुभूति हुन्छ. त्यो के हो भने आफ्नो गलत कुरो या आफ्नो वर्चस्व जमाउनको लागि छ नि, अरूलाई दोष देखाएर छ नि, त्यो जनतामाथि चाहिँ शासन गर्ने भन्ने किसिमको, शासन गर्नु तिनका भोट फेरि लिने किसिमको चाहिँ त्यो देख्छु. तर मलाई के लाग्छ भने व्यक्तिगत रूपमा यो जुन अन्तिम मधेस आन्दोलनको पहिलो दोस्रो तेस्रो जुन आन्दोलनहरू भयो, त्यो आन्दोलनमा जनताको जुन चेतनाको स्तर बढेको छ, तिनीहरूले चाहिँ अब भित्रैभित्र मधेसतिर जानु भने के भन्छ भने एमाले चाहिँ मधेस विरोधी पार्टी हो, यो यिनको मधेसीको भोट मात्र चाहिए हुन्छ भन्यो भने मधेस मात्र जानु भने मधेसको हुन्छ, ए बढ चलाक छ यी पार्टीवाला छ, यिनीहरू धेरै चलाक हुन्, चुनावको बेलामा हाम्रो भोट लिइहाल्छ, चुनावमा यतैतिरको मान्छे पनि उठाइदिन्छ, तर मधेसीको हित गर्ने मधेसीको जुन अधिकारहरू छ संवैधानिक राजनीतिक तिनका आफ्नो ठाउँमा पहुँच पुर्याउनुमा चाहिँ एमाले अगाडि गर्नुभएको छैन. समस्या हो, केहीले यो संशोधनले मुलुकलाई चाहिँ अगाडि बढाउनका लागि ठुलो टुल्सको रूपमा काम गर्छ भनेर व्याख्या विश्लेषणहरू गरिरहँदा एमाले ठ्याक्कै यो संसदमा बहस हुने लायकको प्रस्ताव नै होइन भने तर्क गर्दै हुनुहुन्छ. अब मलाई यो बताइदिनुहोस्, संसदमा कस्ता कस्ता किसिमका विषयवस्तुहरू बहस हुने, संसदमा कस्ता कस्ता किसिमका विषयहरू बहस गर्न नहुने, संसदमा कस्ता कस्ता विषयवस्तुहरू प्रवेश गर्न पाउने, संसदमा कस्ता कस्ता विषयवस्तुहरू प्रवेश गर्न नपाउने, यसको लागि नियमावली नै बनाउनु पर्ने हो वा क्याटेगोराइज चाहिँ त्यो विषयवस्तुलाई चाहिँ झुन्ड्याउनु पर्ने हो? यो हेर्नुहोस्, हामी यो संसदको अभ्यासको छ नि, नेपालको राजनीतिमा धेरै लामो संसदीय इतिहास हाम्रो छैन, किनभने कहिले बन्यो फेरि बढ्यो फेरि हो फेरि हो कि, त्यसैले अहिले के छ भने संसद भनेको सार्वभौम जनताको शान्तिपूर्ण रूपमा समस्याहरूको समाधान छलफल संवादको मार्फत चाहिँ समाधान गर्ने थलो हो भने भन्छु. देशमा एउटा जनसङ्ख्याको जनता 50-60% जनता यो संविधानलाई चाहिँ स्वीकार गरिरहेको छैन, अपनत्व लिइरहेको छैन. त्यस्तो बेलामा हिजो सङ्ख्याको आधारमा यदि अघि भनिहाल्नुभयो योभन्दा अगाडि पनि केही राजनीतिज्ञहरूले कि 90% बलमा यदि पास गरिएको हो भने संसदमा भने नेपालको 90% जनसङ्ख्यालाई त्यसको अपनत्व लिनु पऱ्यो नि, ओनरसिप त लिनु पऱ्यो नि. तर दुर्भाग्य के छ भने 50-60% जनताले चाहिँ यसको अपनत्व स्वामित्व लिइरहेको छैन. किन लिइरहेको छैन भने उनका अधिकारहरू उनका आकाङ्क्षाहरू उनको जुन हिजोदेखि विभेदमा परिएका थिचोमिचोमा परिएको कुरोहरू संवैधानिक रूपमा चाहिँ सम्बोधन हामीले गर्न सक्छौँ. फरक तरिकाले हेरौँ, मधेसी जनताले जुन प्रकारको अहिले चाहिँ आफ्नो कुराहरू वा मधेसी जनताको प्रतिनिधित्व गर्दै मोर्चाले जुन प्रकारका आफ्ना एजेन्डाहरूलाई अगाडि सारेका छन्, यी मागहरू अहिले संसदमा पेस भएको संशोधन प्रस्ताव यदि पारित भएछ
खोजेको विषयवस्तु सम्बोधन हुन्छ? होइन, यसलाई यसरी भनौँ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जुन बुदाहरू अगाडि सारेको छ, जुन मागहरू अगाडि सारेको छ, त्यसमा कतिपय सकारात्मक, कतिपय बुदाहरू यस्ता छन् जुन अहिलेको संशोधन प्रस्तावमा समाहित गरिएको छ। त्यसलाई हामीले मधेसी जनताले एउटा सकारात्मक रूपमा लिएको छ, पोजिटिभ रूपमा लिएको छ, र मधेसी जनताले त्यसलाई पोजिटिभ रूपमा लिँदाखेरि यो मेरो विचारमा यस मुलुकको अन्य राजनीतिक दलहरू, कङ्ग्रेस होस् अथवा एमाले होस् अथवा अन्य राजनीतिक दलले पनि त्यसमा सकारात्मक भएर साथ दिनुपर्ने अवस्था हो अहिले। किनभने मधेसको सङ्घर्ष तपाईँले हेर्नुभयो, तपाईँलाई थाहा छ, सारा नेपाललाई थाहा छ, त्यहाँ धेरै मान्छेहरू शहीद भए। त्यत्रो लामो सङ्घर्षपछि अहिले जो अवस्था आएको छ, त्यसलाई हामीले सम्पूर्ण दलका नेताहरूले, सम्पूर्ण राजनीतिक दलहरूले मधेसीको अहिले जुन संविधान संशोधनमा जुन मुद्दाहरू आएको छ र मधेसी मधेस केन्द्रित दलहरू त्यसमा भनौँ न एक किसिमले पोजिटिभ छन्, त्यसलाई धेरै राम्रो रूपमा लिनुपर्छ र साथ दिनुपर्छ। अहिले यो अवरुद्ध गरेर तपाईँ जनतालाई, मधेसी जनतालाई अझ चिडाउँदै हुनुहुन्छ, जुन कि एउटा बिल्कुल नराम्रो कुरा हो। यो कालान्तरमा गएर अझ प्रतिउत्पादक हुनसक्छ। तपाईँले यदि एउटा कोठा थुनेर बिरालोलाई, इफ यु आर पुसिङ द क्याट टु द वाल, वाट विल ह्यापन? एनीबडी क्यान गेस, द पर्सन हु इज सेन्सिबल, हि क्यान इजिली गेस त्यो बिरालोले के गर्छ, अट्याक गर्छ, होइन? त्यसैले त्यो अवस्था नआओस्, र त्यो अवस्था नआउन दिनको लागि मधेसी जनताहरूको जुन किसिमको एउटा भावना, मागहरू मधेसी मोर्चाको माध्यमबाट संविधान संशोधनमा, संशोधन विधेयकमा अहिले त्यहाँ समाहित गरिएको छ, त्यसलाई राम्रो मानेर अन्य दलहरूले त्यसलाई पार्लियामेन्टमा साथ दिनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ, र देशमा जुन किसिमको एउटा राजनीतिक डेडलक छ, पोलिटिकल डेडलक, त्यसलाई समाप्त गर्नुपर्छ। होलमा हेर्दाखेरि मलाई यो भनिदिनुहोस्, मधेसी मोर्चाले उठाएको 26 बुधे 11 बुधे अनुसार नै आएको अहिलेको प्रस्ताव हो वा त्यसमा केही तलमाथि छन्, र मधेसी जनताको एस्पिरेसन अनुसार समहाउ 40 वा 45% माग चाहिँ यसले चाहिँ सम्बोधन गर्छ के हो लेभल? आनन्दजी, हामी मूल रूपमा स्पिरिटमा जानुपर्छ, स्पिरिट त्यही हो। मधेसी जनताको जुन मागहरू छ, जुन गुनासाहरू छन्, उनीहरूको जुन एउटा भनौँ न अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको जुन स्पिरिट छ मूल रूपमा त्यही हो। त्यो मागहरूमा, बुदाहरूमा, जुन किसिमको बुदाहरू, मागहरू अहिले समाहित गरिएको छ संशोधन विधेयकमा, त्यो सबै छैन त्यहाँ, तर धेरै सकारात्मक कुराहरू छन् जसमाथि टेकेर मधेसलाई अगाडि बढाउन सकिन्छ, देशको राजनीतिलाई अगाडि बढाउन सकिन्छ। आरोप छन् एमालेको, देश टुक्र्याउने अन्तत्वगत वा मुलुकलाई सिक्किमीकरण वा देशलाई फिजीकरण वा देशलाई टुक्र्याउने जुन सङ्केतहरूको जुन नेताहरूको भाषणबाट, नेताहरूको जुन कुराहरू सुन्छौँ नि हामी, त्यो वास्तविकता, त्यो वाह्यात कुरा, केही सत्यता छ त्यसमा? कुनै सत्यता छैन। किन सत्यता छैन भने, तपाईँले विभिन्न छापाहरूमा, विभिन्न मिडियाहरूमा, तपाईँ पनि मधेस जाँदाखेरि तपाईँले सुन्नुभएको होला, मधेसी रैथानेहरू जब नागरिकताको प्रश्न आयो, नागरिकताको सवालमा, नागरिकताको प्रश्नमा कतिपय मधेसी जनताहरू होइन, त्यसमा उहाँहरू आफै एउटा रिजिट हुनुहुन्थ्यो कि कुनै पनि हालमा नागरिकताको सवालमा नागरिकतालाई हामीले यसरी परिमार्जित गर्न हुँदैन कि रैथाने मधेसीहरूको हक खोसियोस्। त्यसैले भनौँ न, उहाँहरूको एउटा आरोप छ, देशमा एउटा आरोप के पनि छ भने, नागरिकता वितरण हुँदाखेरि धेरै भारतीयहरूले नागरिकता लिए, कतिले लिएका होलान्, 10 लाख 15 लाख? म तपाईँसँग एउटा प्रश्न गर्न चाहन्छु र यस टेलिभिजनको माध्यमबाट प्रश्न गर्न चाहन्छु कि 10 लाख 15 लाख जनताले, बाहिरबाट आएका जनताले मधेसलाई विखण्डित गर्न सक्छ, नेपालबाट टुक्र्याउन सक्छ? इज द्याट पोसिबल इन टुडेज 21st century? नो, यो अत्यन्तै असम्भव र वाह्यात कुरा हो, एउटा कुरा। अब यो कुरा किन गर्दैछ, गरिँदैछ? मैले अघि नै निवेदन गरे जस्तै, एउटा फियर साइकोसिस क्रिएट गरेर मुलुकको राजनीतिको लगाम, बागडोर आफ्नो हातमा राख्नको लागि यो सबै कुराहरू भइराखेको छ। तर यो तपाईँ तपाईँको फरक एङ्गलबाट म त्यसपछि गणेशजी कहाँ जान्छु, बिस्तारै बिस्तारै मुलुकले पछिल्लो समय अथवा 62-63 आन्दोलनपछि जुन आजको दिनसम्म मुलुकले जुन एउटा चाहिँ उपलब्धि हासिल गरेको छ, खुलेरै भन्दा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, लोकतन्त्र लगायतका मुद्दाहरू बिस्तारै बिस्तारै समस्या देखाएर वा क्रिएट गरेर
यसलाई चाहिँ फेरि पनि अप्ठ्यारोमा पार्ने काम हुँदैछ। उहाँहरू आफै भनिराख्नु भएको छ, उहाँहरू आफै भनिराख्नु भएको छ कि 62-63 आन्दोलन पछिको जुन उपलब्धिहरू छ, उपलब्धिहरू छन्, ती सबै उपलब्धिहरूलाई मासिने षड्यन्त्र भइराखेको छ। ती कुराहरू भनिरहँदा पनि उहाँहरूमा चेतना छैन कि, अथवा यो बाहिरको जुन एउटा राजनीतिक परिदृश्य छ त्यहाँभित्र लुकेका अरू कतिपय कुराहरू, उहाँहरूका राजनीतिक अभिष्टहरू छन्, ती राजनीतिक अभिष्टहरू पुरा गर्नको लागि उहाँहरूले यस्तो किसिमको अड्को तप्नु भएको छ कि यो नेपाली जनताले, मधेसी जनताले पनि, नेपाली जनताले पनि यो बुझ्ने कुरा हो के। त्यसैले जस्तै गणेशजी, अब यो संसद अवरुद्ध त नियमित रूपमा हुँदै आएको छ। 2049 सालमा पनि 56 दिनसम्मको एमाले अवरुद्ध गरेको चाहिँ इतिहास चाहिँ हामी पढ्न पायौँ। अब यो लगातार अवरुद्ध भइरहने हो भने यो अन्त्यहीन दन्त्य कथा कहिलेसम्म? अब हेर्नुहोस्, पहिले त हरेक चिजको के हुन्छ नि एउटा कल्मुनेसन पोइन्ट हुन्छ। मलाई तपाईँसँगले कुरो गर्दाखेरि कस्तो भइरहेछ, म कम्युनिस्ट पार्टीको पुरानो भनौँ, झन् झन् 40 वर्षदेखि कार्यकर्ता भइरहेको, आज संसदमा सरकारको नेतृत्व पनि कम्युनिस्ट पार्टीले गरिरहेको, प्रतिपक्षीको नेतृत्व पनि कम्युनिस्ट पार्टी पार्टीको छ, दुइटै टक्राइरहेको एकतर्फबाट। त्यो भने के हो भने जनआन्दोलन जुन पहिलो या दोस्रो दुइटैका आन्दोलन र परिवर्तनकारी शक्ति बिच शक्तिहरू आफैमा लडिरहेछन्, त्यो आफैमा एउटा खतराको सिग्नल हो। दोस्रो, यो बन्द, यो संसद अवरुद्धले हेर्नुहोस् अहिले कस्तो छ भने, दिन प्रतिदिन जुन हाम्रो नेपाली समाजमा जुन सद्भाव थियो भनेको पहाडिया मधेसिया, हामी विभिन्न भाषाभाषी धर्महरू विभिन्न वर्णकाहरू सँगसँगै जुन बस्दै थियौँ, त्यो सद्भाव पनि दिन प्रतिदिन चाहिँ सद्भाव सम्मान र एक प्रतिको जुन छ नि सहयोगमा चाहिँ दिन प्रतिदिन ह्रास हुँदै गइरहेको छ। त्यसले यो जुन संसदको अवरुद्धले जुन छ नि के दिइरहेछ त भने नि, सडक र संसदले एउटा त आपसी सद्भाव, हाम्रो वामपन्थी शक्ति भनौँ या प्रति के भन्छ प्रगतिशील शक्ति, परिवर्तनकारी शक्ति बिच आफैमा लड्ने। अर्को के हो भने, यो नबिर्सौँ कि यो मुलुकमा अझै पनि जसलाई कि हामीले उग्र वामपन्थी भन्छौँ, जसले कि यो संसदीय व्यवस्थाको अघि नै भने मैले खसीको टाउको र कुकुरको मासु बेच्ने हो, तिनीहरूलाई पनि अब यो संसद चाहिँ वाहियात चिज हो, बेकार चिज हो, जनतामा संसदीय व्यवस्थाप्रति विश्वासको सट्टा अविश्वास बढी बढाउने भयो। र तपाईँले अघि मिठो कुरो उठाउनु भएको थियो कि जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई हामीले संस्थागत गर्नुको सट्टा त्यसलाई चाहिँ हामी कमजोर पार्ने किसिमले हेर्नुहोस्, अब दुई राप्रपक एकीकरण भएपछि धर्मनिरपेक्षताको लागि या त्यसमा अझै कङ्ग्रेसका नेताहरू, हिजो मात्र कि अस्ति कङ्ग्रेसको महामन्त्रीजीले बोल्नुभयो, भनेपछि धर्मनिरपेक्षताको कुरो, हाम्रो संहिताको कुरोमा एमाले नेतृत्व गर्ने समावेशी त्यहीसँग जोडिएको छ भन्दाखेरि के देखिन्छ भनेदेखि, यो टकरावले गर्दाखेरि छ नि हाम्रो जनआन्दोलनको उपलब्धिहरू गुम्ने खतरा चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ भन्ने देख्छौँ। संरक्षण गर्ने दायित्व कसको? संरक्षण दायित्व बोकेकाहरूले नै दायित्व बोध गरेको जस्तो देखिँदैन। कस्तो चाहिँ अवस्था सिर्जना भयो भने दलका नेताहरूलाई यो बुद्धि किन नआएको होला जस्तो लाग्छ कहिलेकाहीँ हामी सञ्चारकर्मीहरूलाई। एउटै प्लेनमा सवार भएर एक्सिडेन्ट भयो भने त म त जोगिन्छु, बाँकी सबै मर्ने छन् भने जुन कल्पना गर्दैछन्, त्यो कल्पनाभित्रको यथार्थतालाई किन चाहिँ बुझ्न नसक्या होला नि? होइन, त्यसैले हाम्रो पार्टी नेकपा संघ जहिले पनि एउटा कोही के सधैँ हामीले जोड दिँदै आएको छ भने, जुन जुन शक्ति मिलेर जनआन्दोलन गर्यो भनौँ, हामीले शीर्षबाट भन्नु पऱ्यो भने लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिहरू, र त्यसलाई राजनीतिक भाषा अझै भन्यो कङ्ग्रेस र कम्युनिस्ट मिलेर जुन गर्यो, त्यो शक्तिहरू अहिले लड्ने बेला होइन। त्यो शक्तिहरू आपसी बुद्धिमत्ता, आपसी सद्भाव देखाएर आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्न चिनेर चाहिँ सद्बुद्धि संयम र सत्ता लिप्साबाट मुक्त भएर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। इजहारजी, मलाई अर्को पनि सोध्न मन लागेको के हो भने, यो खिचातानीको बिच यदि राजनीति अल्झिरहने हो भने दलहरूले भने जस्तै लक्ष्मण रेखा भनेको त 74 माघ 7 गते हो,
त्यतिन्जेलसम्म यस्तै मुलुक चल्छन् वा यसको चाहिँ तत्कालै वा केही समयपछि चाहिँ यसले चाहिँ एउटा कोर्स चाहिँ एउटा बाटो चाहिँ तय गर्छ राजनीतिले? होइन, यो मेरो विचारमा तपाईँले दिएको समय सीमासम्म यो राजनीति जुन स्थिति छ अवस्था छ यो रहिरहँदैन। म धेरै पोजिटिभ छु र नेपालको राजनीतिक दलहरूले देखाइसकेको छ अन्तिम समयमा उहाँहरू मिल्नुहुन्छ, एक हुनुहुन्छ। तपाईँलाई याद होला, म एउटा सानो उदाहरण मात्र दिन चाहन्छु। जब नेपालमा संविधान बन्ने अलमोस्ट निर्णय भइसक्यो त्यति बेला धेरै प्रतिकूल परिस्थितिहरू पनि सिर्जना हुने अवस्था थियो, धेरै दबाउहरू पनि थियो। तर ती सबै परिस्थिति प्रतिकूल परिस्थिति र दबाउहरूलाई पन्छाएर राजनीतिक दलहरू एक ठाउँमा आए र अन्ततः उहाँहरूले संविधान घोषणा गर्नुभयो। त्यसैले मलाई के लाग्छ कि यो अहिलेको जुन परिस्थिति छ यो कन्टिन्यू रहँदैन, यही अवस्थामा यो लम्बिँदैन। सोल्युसनको एङ्गलबाट हेर्ने हो भने सोल्युसन संशोधनको विषयवस्तुलाई टुङ्ग्याउने वा दलहरू बिचमा यस्तै खिचातानी भइराखेको हो भने निर्वाचनको विषयवस्तुलाई प्रायोरिटीका साथ अगाडि लाने होइन, संशोधनलाई म त्यही लाँदैछु तपाईँलाई। अहिले स्ट्रेटेजी पोलिटिकल पार्टिजहरूको के छ, खास गरेर दुईवटा पोलिटिकल पार्टीको, दुईवटा समूहको, एउटा मधेसी मोर्चाको र अर्को वामपन्थी जो कि प्रतिपक्षमा छ, ठुलो वामपन्थी दल एमाले, एकअर्कालाई गलाउने अनि गलाइसकेपछि एक किसिमको राजनीतिक सहमतिमा ल्याउने। आजै छापाहरूमा केही कुराहरू आएको छ कि मधेसी मोर्चा र माओवादी बिच केही सहमति भएको छ, होइन? त्यो के हो तर भित्रभित्र कुराहरू भइराखेका छन्, त्यसबाट के एउटा सङ्केत आउँछ भने कुराकानी भइराखेका छ र यही अवस्थामा राजनीति अगाडि जाँदैन। जटिलताको अवस्थामा राजनीतिले निकास पाउँछ र त्यो निकास भनेको के हुनसक्छ त्यो हामी आकलन मात्रै अहिले गर्न सक्छौँ। जस्तै अब अहिले मूल जुन एउटा झगडाको विषय छ, राजनीतिक झगडाको लफडाको, त्यो हो सीमाङ्कनको। र त्यही सीमाङ्कनको कारणले गर्दाखेरि पनि सीमाङ्कन सम्बन्धी जुन आयोग गठन भएको थियो उनीहरूले रिपोर्ट तयार गरिसकेका छ, सरकारले त्यो रिपोर्ट पनि बुझ्ने जुन आनाकानी देखाएको छ, त्यही हो मूल जुन एउटा बोन अफ कन्टेन्सन। त्यसमा उहाँहरूले केही सहमति सम्झौता अगाडि बढाउन सक्नुभयो भने राजनीति अगाडि बढ्छ। मलाई अन्त्यमा भन्नुहोस् त गणेशजी, यो खिचातानीको ड्युरेसन लम्बिने वा छुट्टिन्छ? यो मलाई लाग्छ यो छुट्टिनेतिर गइराखेको छ। फोर्सली अगाडि बढ्छ वा स्मुथली अगाडि बढ्छ? होइन, यसको त एउटा निकास त निस्किनै पर्छ केही दिनभित्र भन्छु मैले। जस्तै तपाईँ भन्नुभयो नि अब एक महिना डेढ महिना भनौँ न, किनभने अब चाहिँ सभामुखलाई पनि एउटा निर्णयतिर पुग्ने आवश्यकता छ। शासक पार्टी र प्रतिपक्ष दुइटै, अघि जुन हाम्रो इजहारजीले भन्नुभएकोमा के छ भने यो संविधान संशोधन प्रश्न के हो भने के हुने होइन कि तपाईँले चुनाव गराउने हो भने सबैले एक्ट बोर्ड भन्छ नि ल्याउने, सबैको नभए त 17 वर्षदेखि चुनाव भएको छैन, तिमी यही अवस्थामा त चुनाव गराउन सक्ने। त्यसैले चुनावको लागि सबैजनाले अहिले के देखिन्छ राजनीतिक रूपमा भने सबैजनाले चुनाव गराउनुपर्छ भन्ने भनिरहेको छ। त्यो सेन्ट्रिस्ट फोर्सेस, राइटिस्ट फोर्सेस, लेफ्टिस्ट फोर्सेस, अल्टर लेफ्ट बाइक, जो संसदीय व्यवस्था हुन्छ त्यसले चुनाव गराउने भन्छ। त्यसैले चुनावलाई केन्द्रबिन्दुमा राखेर यो चाहिँ संविधानका संशोधनका कुरो होला, संसदमा अरू कुरोहरू जुन ऐनहरूको कुरो र त्योलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्नेतिरको म देखिरहेको छु। किन सबैको जुन आइरहेछ अभिव्यक्तिहरू कि अब चाहिँ चुनाव गराउनु पर्छ, यो अपरिहार्यता छ, यो बाध्यात्मक छ। त्यसैले चुनावलाई केन्द्रबिन्दु राखेर हामी राजनीतिक पार्टीहरू जुन भन्यो नि हामी आन्दोलनकारी जसले कि संस्थागत गर्छ भने गऱ्यो भने यस जुन आइरहेको यो जुन छ नि संशोधन, यही नै संशोधन पूर्णता हो भने पनि हामी भन्दैनौँ, किनभने यसमा पनि परिमार्जनको आवश्यकता छ। त्यसैले के परिमार्जन कति गर्ने कहिले गर्ने भने त्यो लेनदेनको राजनीतिक विषय हो। मलाई चाहिँ त्यो चाहिँ केही दिनमा चाहिँ एउटा निकासतिर जान्छ। धन्यवाद दुवैजनालाई। धन्यवाद दर्शकहरू, आजको लागि स्टेट टपिक थियो, सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।